Hello everyone, how are you all? Welcome to our YouTube channel घरमा ट्युसन। आजको भिडियोमा हामी क्लास 9 को कम्पलसरी म्याथबाट मेन्सुरेसन को फर्स्ट युनिट एरिया जसमा हामी आजको भिडियोमा हामी केही फर्मुलाहरू डिस्कस गर्ने छौं। धेरै नलि आजको भिडियो स्टार्ट गरौँ। मेन्सुरेसन भने के पहिला त्यो हेरौँ। कहाँ यो मेन्सुरेसन युज गर्छ त्यसको बारेमा हामी डिस्कस गर्दैछौँ। ल हेरौँ। Mensuration is a branch of mathematics which deal with the measurement of geometric figures that with length, breadth, area and volume of different figures. Mensuration भनेको mathematics को ब्रान्च हो जसमा चाहिँ के हुन्छ विभिन्न ज्यामिति फिगर को सँग डिल गर्छ जसमा के हुन्छ लेन्थ आउन सक्छ, ब्रेथ हुन्छ, एरिया हुन्छ, भोल्युमहरु निकाल्ने गर्छौ। Mensuration is used in the field of architecture, medicine, construction, etc. It is necessary for everyone to learn about it. Mensuration विभिन्न फिल्डहरुमा युज गरिन्छ जस्तै आर्किटेक्चरमा, मेडिसिनमा, कन्स्ट्रक्सनमा त्यसैले यो भनेको धेरै इम्पोर्टेन्ट छ। यो हरेक जनाले थाहा हुनु पर्छ यसको बारेमा। ल अब यस धेरै समयले अब यसको हामी फिगरतिर जाउँ। एरिया पेरिमिटर एरिया प्लेन फिगर। अब मेन्सुरेसनमा जुन फर्मुलाहरु थाहा छ हामीले पहिला सानो क्लासदेखि पढ्दै आछौं क्लास 4 5 6 7 8 तिर तिनीहरु फर्मुलालाई पहिला हामी डिस्कस गरौँ। जस्तै पेरिमिटर एरिया प्लेन फिगर। Perimeter of plane figure is the total length of its boundary. कुनै पनि फिगर देखेर त्यसको सबै जोड्यो भने कति हुन्छ त्यही नै पेरिमिटर हुन्छ। The unit of perimeter is same as unit of length हुन्छ है। unit of perimeter is same as perimeter of length। जस्तै एक्जाम्पल जस्तै कुनै पनि चीजको पेरिमिटर निकाल्नु पर्यो भने जस्तै जुन लेन्थ देखेको छ जुन युनिटमा देखेको छ त्यही हुन्छ। जस्तै यदि लेन्थ भनेको मिटरमा देख्छ भने पेरिमिटर पनि मिटरमा हुन्छ, यदि सेन्टिमिटर छ भने सेन्टिमिटरमा हुन्छ। त्यही भन्नु खोजेको। ल अब यसपछि हामी इम्पोर्टेन्ट फर्मुला के इम्पोर्टेन्ट फर्मुला छ जस्तै फर्स्टमा छ पेरिमिटर अफ ट्रायंगल भनेको a + b + c where a b and c are the sides of a triangle। जस्तै पेरिमिटर अफ ट्रायंगल निकाल्नु पर्यो भने के हुन्छ a + b + c हुन्छ जसमा a भनेको a b र c भनेको ट्रायंगलको साइड हो। त्यसैगरी अर्को छ पेरिमिटर अफ रेक्टेंगल। यसको फर्मुला हुन्छ 2 ब्रैकेट l + b अथवा 2 टाइम l + b जसमा l भनेको लेन्थ हुन्छ र b भनेको ब्रेथ हुन्छ। त्यसैगरी पेरिमिटर अफ a स्क्वायर जसको फर्मुला के हुन्छ 4l जसमा यो l भनेको के हुन्छ लेन्थ अफ इच साइड अफ स्क्वायर। स्क्वायरमा सबै साइड बराबर हुन्छ र यसको पेरिमिटर निकाल्नु भने फर्मुला के हुन्छ 4l हुन्छ। ल यसैगरी अब हामी अर्को फर्मुलातिर जाउँ। पेरिमिटर सर्कल भनेको 2πr जसमा पाई को भ्यालु भनेको 22/7 हुन्छ र r भनेको के हुन्छ रेडियस अफ सर्कल हुन्छ। ल त्यसैगरी अब हामी एरिया अफ ट्रायंगल को फर्मुलातिर जान्छौं। एरिया अफ ट्रायंगलमा विभिन्न ट्रायंगलहरु हुन्छ त्यसको फर्मुला के हुन्छ त्यसको बारेमा हामी डिस्कस गर्दै छौं। ल स्टार्ट गरौँ। फर्स्टमा छ एरिया अफ ट्रायंगल इन टर्म्स अफ बेस एन्ड हाइट। यदि बेस र हाइट दिए भने यसको एरिया कति हुन्छ त्यो पत्ता लगाउँछौं। जस्तै यो ट्रायंगल छ एबीसी जसमा एडी भनेको बीसी सँग परपेन्डिकुलर छ र यसमा यो एडी भनेको यो हाइट हो र यो बीसी भनेको के हो बेस हो। यो बीसी भनेको बेस हो र यसमा हाइट भनेको यो हो। भनेपछि यसको एरिया अफ ट्रायंगल निकाल्नु पर्यो भने के हुन्छ फर्मुला त्यसकै बारेमा डिस्कस गर्दै छौं। ल इन द गिवन फिगर ट्रायंगल ABC AD is perpendicular to BC, hence AD is the height, BC is the base of the triangle ABC, hence area of triangle भनेको 1/2 base into height। 1/2 base भनेको BC, height भनेको AD। hence 1/2 base भनेको BC हो, BC भनेको स्मल b छ, height भनेको AD जुन भनेको h हो। भनेपछि एरिया अफ ट्रायंगल भनेको के रहेछ 1/2 b into h हो। यसैले हामी यसको एरिया निकाल्न सक्छौं। ल त्यसैगरी अब हामी अर्को फर्मुलातिर जान्छौं। एरिया अफ राइट एंगल ट्रायंगल। राइट एंगल ट्रायंगल भने के हुन्छ यसको एरिया त्यसको बारेमा अब हामी डिस्कस गर्दै छौं। ल यसमा हेर्नु त यसमा के छ इन द गिवन ट्रायंगल ABC राइट एंगल AB म्हणजे राइट एंगल अथवा 90 डिग्री कहाँ छ B मा छ जसमा के हो AB भनेको हाइट हो र BC भनेको बेस हो। म्हणजे एरिया अफ राइट एंगल ट्रायंगल भनेको के हुन्छ 1/2 बेस इन्टु हाइट हुन्छ। 1/2 बेस यो हाइट भनेको के हो परपेन्डिकुलर हो त्यसैले 1/2। अब यसमा बेस भनेको के छ BC छ र परपेन्डिकुलर भनेको के छ AB छ। अब त्यसैले अब यहाँ बेस भनेको BC छ, BC को भ्यालु कति छ स्मल b छ। त्यसैगरी परपेन्डिकुलर भ्यालु के छ स्मल p छ। भनेपछि यो कति हुन्छ 1/2 स्मल। यसलाई हामी अझै लेख्न सकिन्छ। यसलाई कति लेख्न सकिन्छ भनेपछि
यहाँबाट के लेख्न सकिन्छ a इक्वल टु वन बाई टू BC भनेको B इन्टु E हुन्छ। एरिया अफ राइट एंगल ट्रायंगल भनेको के हुन्छ 1/2 B इन्टु P अथवा 1/2 बेस इन्टु त्यही नै 1/2 बेस इन्टु हाइटबाटै आएको। यो त्यसमा बेस भनेको B छ, हाइट भनेको P छ। यसैले हामी यो राइट एंगल ट्रायंगलको के निकाल्न सकिन्छ एरिया निकाल्न सकिन्छ। अब हामी नेक्स्ट क्वेशन एरिया अफ एन इक्विलेटरल ट्रायंगल। एरिया अफ इक्विलेटरल ट्रायंगलको फर्मुला के हो त्यसको बारेमा डिस्कस गर्ने छौं। ल हेरौं। जस्तै यसमा यो फिगरमा ट्रायंगल ABC छ जसमा हामीलाई दिएको छ AD इज परपेंडिकुलर BC र यसमा साइड दिएको छ एउटा AB भनेको स्मल a, AC भनेको स्मल a। किनभने आइसोल इक्विलेटरल ट्रायंगल भनेको सबै बराबर हुन्छ, थाहा छ हामीलाई। इक्विलेटरल ट्रायंगलमा सबै बराबर हुन्छ भनेपछि यसमा सबै बराबर भनेको यो पनि a भयो स्मल a, यो पनि स्मल a र BC पनि स्मल a। अब यो थाहा छ AD परपेंडिकुलर टु BC हुन्छ, जस अनुसार हामीलाई थाहा छ कुनै पनि परपेंडिकुलर लाइन भर्टेक्स बाट त्यसको बेसलाई बाइसेक्ट गर्छ, थाहा छ हामीलाई। त्यसैले यो BD र DC के हुन्छ बराबर हुन्छ। यो पुरै a हो भने यो कति हुन्छ a/2, यो पनि कति हुन्छ a/2। भनेपछि अब पाइथागोरस युज गर्छौं जस अनुसार हामी के लेख्न सकिन्छ यो ट्रायंगल ABD मा ABD भनेको ट्रायंगल छ, यो ABD भनेको ट्रायंगल छ। यो राइट एंगल भयो, राइट एंगल ओपोजिट हाइपोटेन्युस हुन्छ, यो परपेंडिकुलर हुन्छ र यो बेस हुन्छ। भनेपछि h स्क्वायर इक्वल टु के हुन्छ p स्क्वायर प्लस p स्क्वायर। h स्क्वायर भनेको ab स्क्वायर, p भनेको ad स्क्वायर र b भनेको bd स्क्वायर। अब यहाँबाट हामीले ad स्क्वायर निकाल्ने हो भने ab स्क्वायर यो प्लस उता गयो भने के हुन्छ माइनस हुन्छ। भनेपछि ab स्क्वायर माइनस bd स्क्वायर हुन्छ। अब AB भनेको हाम्रो के छ a छ, किनभने हामीले सबै साइड बराबर मानेछ त्यसैले सबै a छ, AB पनि a छ, AC पनि a छ, BC पनि a छ, सबै a भयो, a स्क्वायर भयो माइनस यो BD भनेको हाम्रो कति छ a/2 छ, a/2 को होल स्क्वायर भयो। अब यो कति हुन्छ a को होल स्क्वायर a स्क्वायर हुन्छ माइनस a/2 को होल स्क्वायर छ भने a स्क्वायर भनेको a को होल स्क्वायर a स्क्वायर अपन 2 को स्क्वायर भनेको 4। अब यसको एलसीएम लिन्छौं, यहाँ के भयो भने 1 हुन्छ, 1 र 4 को एलसीएम 4 हुन्छ। 1 इन्टु कति गरे 4 हुन्छ, 1 इन्टु 4 गरे भने इन्टु 4 गरे भने हुन्छ। यहाँ इन्टु 4 गरे माथि पनि इन्टु 4 गर्नु पर्यो। a स्क्वायर इन्टु 4 भनेको 4a स्क्वायर भयो माइनस 4 ले कति जान्छ 1 चोटी 4 इन्टु 1 गरे 4 हुन्छ। यहाँ इन्टु 1 गरे भने यहाँ पनि इन्टु 1 गर्नु पर्यो। a स्क्वायर इन्टु 1 भनेको a स्क्वायर। भनेपछि ad स्क्वायर भनेको कति हुँदो रहेछ 4a स्क्वायर माइनस a स्क्वायर बाइ 4 हुँदो रहेछ। अब यसपछि यसलाई घटाऊ, 4a स्क्वायर बाट a स्क्वायर घटायो भने कति हुन्छ 3a स्क्वायर बाइ 4। त्यही गर्छु यहाँ ad स्क्वायर इक्वल टु 3a स्क्वायर बाइ 4। अब ad इक्वल टु स्क्वायर उतापट्टि इक्वल टु भन्दा उतापट्टि गयो भने के हुन्छ रुट हुन्छ, स्क्वायर रुट हुन्छ र स्क्वायर रुट अफ 3a स्क्वायर बाइ 4 भयो। देयरफोर ad भनेको यो रुट 3 को भ्यालु थाहा हुँदैन एक्ज्याक्टली रुट 3 भयो बाइ रुट स्क्वायर रुट अफ 4 भनेको कति हुन्छ 2 हुन्छ। यो रुट a स्क्वायर भनेको यहाँ स्क्वायर रुट कति हुन्छ त्यो भनेको कति हुन्छ a हुन्छ। भनेपछि ad भनेको कति रहेछ रुट 3 बाइ 2 a रहेछ। भनेपछि h भनेको कति रहेछ रुट 3 बाइ 2 a रहेछ। अब हामीलाई फर्मुला थाहा छ एरिया अफ ट्रायंगल ABD भनेको के हुन्छ 1/2 बेस इन्टु हाइट। 1/2 बेस भनेको BC, हाइट भनेको AD। भनेपछि 1/2 BC इन्टु AD रहेछ। भनेपछि 1/2 BC भनेको के हो BC भनेको चाहिँ BC भनेको कति छ a छ, हाइट भनेको कति छ हाइट भनेको यो हो, यो भनेको कति छ हाइट भनेको रुट 3 बाइ 2 a छ। त्यही गर्यो। अब यसपछि हामी के गर्छौं 1 इन्टु रुट 3 अपन 2 इन्टु 2 4 a इन्टु a स्क्वायर। भनेपछि एरिया अफ इक्विलेटरल ट्रायंगल फर्मुला कति हुँदो रहेछ रुट 3 बाइ 4 a स्क्वायर। जसमा यो a भनेको के हो साइड हो, दिएको ट्रायंगलको के हो साइड हो। यसैले हामी एरिया अफ इक्विलेटरल ट्रायंगलको फर्मुला पनि निकाल्न सक्छौं। अब हामी नेक्स्ट फर्मुला तिर जान्छौं एरिया अफ आइसोलेटेड ट्रायंगल। यसमा पनि अघि जस्तै फिगर छ जसमा ABC छ ट्रायंगल, जसमा AD र BC के छ परपेंडिकुलर छ। यसमा दुईवटा साइड इक्वल छ जसमा AB र AC इक्वल छ a छ र यसमा पनि अघि जस्तै BC भनेको b छ, यसमा BC भनेको कति छ b छ, यो पुरै b हो। त्यसैले यो b हो भने यो कति हुन्छ b/2 हुन्छ, यो पनि b/2। त्यही लेख्यो इन द गिवन फिगर ट्रायंगल ABC इन व्हिच AB इक्वल AC, AB र AC बराबर छ a छ, BC भनेको पुरै भनेको b छ र AD भनेको परपेंडिकुलर BC छ। जसमा थाहा छ हामीलाई आइसोलेटेड ट्रायंगलमा परपेंडिकुलर भर्टिकल एंगल के गरे भने बेसले के गर्छ बाइसेक्ट गर्छ, जस अनुसार के हुन्छ यो र यो के हुन्छ बराबर हुन्छ, BC र DC के हुन्छ बराबर हुन्छ। यो पुरै b हो भने कति हुन्छ b/2, यो पनि b/2 हुन्छ। अब ट्रायंगल ABD यो राइट एंगल ट्रायंगल युज गर्छौं
जसमा यो राइट एंगल हो भने यो के हुन्छ h हुन्छ यो p हुन्छ यो b भनेपछि h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर हुन्छ भनेपछि ab स्क्वायर भनेको कति हुन्छ ad स्क्वायर प्लस bd स्क्वायर ए हामी यहाँबाट ad स्क्वायर भनेको ab स्क्वायर यो प्लस ले यता ल्यायो के हुन्छ माइनस हुन्छ भनेपछि ab स्क्वायर माइनस bd स्क्वायर हुन्छ अब ab भनेको कति छ यहाँ नजिक ab भनेको a छ भनेपछि a को होल स्क्वायर हुन्छ माइनस bd भनेको कति छ b/2 को होल स्क्वायर भनेपछि a को स्क्वायर a स्क्वायर भयो माइनस b/2 को होल स्क्वायर भनेको b को स्क्वायर b स्क्वायर अपन 2 को स्क्वायर 4 यहाँ पनि जस्तै हामी सल्भ गर्छौं यो कति हुन्छ 1 यहाँ एलसीएम 4 हुन्छ 1 इन्टु कति गर्ने 4 हुन्छ इन्टु 4 गर्यो भने यहाँ इन्टु 4 गर्ने माथि पनि इन्टु 4 गर्नु पर्यो a स्क्वायर इन्टु 4 भनेको 4a स्क्वायर भयो माइनस 4 लिएर कति 1 जोडी जान्छ भनेपछि 1 इन्टु b स्क्वायर भनेको b स्क्वायर भनेपछि 4a स्क्वायर माइनस b स्क्वायर बाइ 4 हुन्छ अब यसपछि यसलाई घटाऊ 4a स्क्वायर बाट b स्क्वायर घटायो भने के पनि हुँदैन किनभने यो घटाउन मिल्दैन किनभने यो a छ यो b छ त्यसै मिल्दैन त्यसै ad स्क्वायर भनेको 4a स्क्वायर माइनस b स्क्वायर बाइ 4 छ भनेपछि ad भनेको के हुन्छ स्क्वायर रुट हुन्छ स्क्वायर रुट अफ 4a स्क्वायर माइनस b स्क्वायर बाइ 4 देयरफोर ad भनेको कति हुन्छ स्क्वायर रुट अफ 4a स्क्वायर माइनस b स्क्वायर अपन स्क्वायर रुट अफ 4 भनेको कति हुन्छ 2 भनेपछि ad भनेको कति रहेछ रुट 4a स्क्वायर माइनस b स्क्वायर अपन 2 हुन्छ अब एरिया अफ ट्रायंगल abc लगाउँछौ एरिया अफ ट्रायंगल abc त्यो भनेको के हुन्छ 1/2 बेस भनेको यो हो BC हाइट भनेको के हो AD भनेपछि 1/2 बेस इन्टु हाइट 1/2 बेस भनेको के हो बेस भनेको BC हाइट भनेको AD अब हामीलाई BC भनेको छ स्मल b इन थाहा छ हामीलाई र हाइट भनेको के छ AD AD को भ्यालुले भर्खर निकाल्यौ रुट 4a स्क्वायर माइनस b स्क्वायर बाइ 2 अब यसपछि हामी के गर्छौ भ्यालु राख्छौ 1/2 BC भनेको b इन्टु यो भनेको रुट 4a स्क्वायर माइनस b स्क्वायर बाइ 2 भयो अब यसपछि यसलाई मल्टिप्लाई गरौँ 1/2 त्यति भयो b 1 बाइ यहाँ b को b नै भयो यहाँ 2 इन्टु 2 भनेको 4 हुन्छ अनि रुट 4a स्क्वायर माइनस b स्क्वायर हुन्छ यसलाई अझै मल्टिप्लाई गर्दा कति लेख्न सकिन्छ b/4 रुट 4a स्क्वायर माइनस b स्क्वायर के हुन्छ एरिया अफ आइसोलेटेड ट्रायंगल को एरिया हुन्छ एरिया अफ आइसोलेटेड ट्रायंगल भनेको के रहेछ b/4 रुट 4a स्क्वायर माइनस b स्क्वायर अथवा 1/4 b रुट 4a स्क्वायर माइनस b स्क्वायर यो के हो आइसोलेटेड ट्रायंगल को एरिया निकाल्ने फर्मुला हो यसैले हामी यो क्वेशन यो फर्मुला पनि निकाल्न सक्यौ अब हामी नेक्स्ट फर्मुला तिर जान्छौं एरिया अफ स्क्वायर ट्रायंगल एरिया अफ स्क्वायर ट्रायंगल को फर्मुला के हुन्छ त्यसको बारेमा डिस्कस गर्ने छौं अब यसमा पनि अघि जस्तै हामी यो फर्मुला लगाउँछौं ट्रायंगल ड्रा गर्छौं जसमा ABC ट्रायंगल छ जसमा AD र BC परपेंडिकुलर छ र यसमा सबै साइडहरु के छ फरक छ अघि जसरी इक्वल ट्रायंगल सबै इक्वल थियो आइसोलेसनमा दुईटा इक्वल थियो र यसमा के छ सबै फरक छ सबै के छ यसमा फरक छ सबै फर्मुला सबै साइडहरु के छ फरक छ भनेपछि त्यही लेख्छौं पहिला सुरुमा इन द गिवन फिगर ट्रायंगल ABC इन व्हिच ट्रायंगल ABC इज एन आइसोलेटेड ट्रायंगल वेयर BC इक्वल टु A यो BC भनेको के छ A छ यो यसले यसलाई परपेंडिकुलर के गर्छ बाइसेक्ट गर्छ त्यसैले यसको के हुन्छ त्यसैले यो कति हुन्छ त्यसैले यो पुरै कति हुन्छ A हुन्छ र यो कति हुन्छ A यसले यो x हुन्छ यो A - x हुन्छ त्यसैले यो साइड CA लाई हामी B मान्छौं र यो साइड AB लाई हामी C मान्छौं यो BC भनेको A CA भनेको B र AB भनेको C हुन्छ र हाइट अफ ट्रायंगल भनेको के हुन्छ h हुन्छ जस अनुसार हाम्रो यो BC भनेको कति हुन्छ स्मल a हुन्छ अब हामी यहाँ सपोज गर्छौं यहाँ हामी सपोज गर्छौं के सपोज गर्छौं भने DC भनेको यो DC भनेको यदि यो पुरै साइड BC भनेको a छ जस अनुसार यदि हामीले यो DC लाई हामीले x मान्यो भने यो कति हुन्छ a - x हुन्छ त्यही गर्यौ ल अब यसपछि हामी पेरिमिटर अफ ट्रायंगल ABC को पेरिमिटर निकाल्छौं त्यो भनेको के हो सम अफ अल साइड हाम्रो थाहा छ पेरिमिटर भनेको के हुन्छ सम अफ अल साइड यसैले हामी BC प्लस CA प्लस AB गर्छौं BC को भ्यालु थाहा छ हामीलाई स्मल a CA को स्मल b यसको स्मल c भनेपछि पेरिमिटर भनेको कति रहेछ 2s रहेछ पेरिमिटर भने थाहा छ हामीलाई 2s हुन्छ 2s सपोज गर्छौं 2s इक्वल टु के हुन्छ a प्लस b प्लस c हुन्छ यहाँबाट s इक्वल टु कति हुन्छ a प्लस b प्लस c यो 2 उता गयो के हुन्छ डिवाइड हुन्छ a plus b plus c अपन 2 हुन्छ यसमा यो जुन s छ यो s भनेको के हो सेमी पेरिमिटर पेरिमिटर जति छ त्यसको के हो आधा पातलाई भन्छौं हामी सेमी पेरिमिटर s भनेको सेमी पेरिमिटर हो भनेपछि सेमी पेरिमिटर फर्मुला भन्ने के हुन्छ a plus b plus c by 2 सबै साइड जोड्छौं यदि सबै साइड जोड्यो भने a plus b plus c भनेको यसलाई हामी अर्को तरिकाले लेख्न सक्छौं s भनेको के हुन्छ a plus b plus c by 2
a प्लस b प्लस c भनेको पेरिमिटर हो, पेरिमिटरको ठ्याक्कै आधा भनेको के हुन्छ सेमी पेरिमिटर। त्यही गर्छौ सेमी पेरिमिटर भनेको के रहेछ a प्लस b प्लस c बाइ 2 अथवा अल्फा हामी p बाइ 2 पनि गर्न सक्छ। सेमी पेरिमिटर भनेको a प्लस b प्लस c बाइ 2 तीनटै साइडलाई जोडेर डिभाइड बाइ 2 गर्यो भने के हुन्छ सेमी पेरिमिटर हुन्छ। ल अब यसपछि हामी के गर्छौ अब हामी ट्रायंगल ACD युज गर्छौ, त्यहाँबाट पाइथागोरस थ्योरम युज गर्छौ। त्यसैगरी फेरि ट्रायंगल ABD युज गर्छौ, यहाँबाट पनि पाइथागोरस थ्योरम युज गर्छौ। जस्तै यो ट्रायंगल हेर्नुस् त यो ABD मा यो पनि राइट एंगल हुन्छ। हेर्नुस् त यो पनि राइट एंगल छ, यो पनि राइट एंगल ट्रायंगल हो। त्यसमा यो ABD राइट एंगल ट्रायंगल छ। यो भनेको 90 डिग्री छ, 90 डिग्री अपोजिटले के भन्छ h भन्छ, यो h हुन्छ, यो p हुन्छ र यो b हुन्छ। पाइथागोरस थ्योरम लगाउँछौ h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर भनेपछि के हुन्छ ab स्क्वायर इक्वल टु ad स्क्वायर प्लस bd स्क्वायर। त्यही युज गरेर हामी पहिला ac स्क्वायर हामी पहिला यतापट्टि युज गरेको छ ACD यो ट्रायंगल युज गर्छ। यहाँ राइट एंगल h स्क्वायर भनेको ac स्क्वायर h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर भनेपछि ac स्क्वायर इक्वल टु ad स्क्वायर प्लस cd स्क्वायर अथवा dc स्क्वायर। अब यहाँबाट ad स्क्वायर भनेको के हुन्छ ac स्क्वायर, यो यता ल्यायो भने के हुन्छ माइनस हुन्छ माइनस dc स्क्वायर। अब ad भनेको कति छ नजिक ad भनेको कति छ h छ, त्यसैले h स्क्वायर भयो इक्वल टु ac भनेको छ ac भनेको b स्क्वायर भयो माइनस dc भनेको छ dc भनेको यो हामीले x सपोज गर्छ, त्यसैले यो x भयो भनेपछि h स्क्वायर इक्वल टु कति रहेछ b स्क्वायर माइनस x स्क्वायर। यसलाई हामी के गर्छौ इक्वेसन 1 सपोज गर्छौ। त्यसैगरी फेरि अब अर्को ट्रायंगल लिन्छौ, यो पनि राइट एंगल ट्रायंगल ABD। यसमा पनि त्यही गर्छौ h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर, h भनेको यो हो, p भनेको यो हो, b भनेको यो हो भनेपछि ab स्क्वायर इक्वल टु ad स्क्वायर प्लस bd स्क्वायर भनेपछि त्यही गर्छौ। यहाँबाट फेरि ad निकाल्छौ, ad स्क्वायर भनेको ab स्क्वायर, यो यसलाई यता ल्यायो भने के हुन्छ माइनस हुन्छ ab स्क्वायर माइनस bd स्क्वायर। ad भनेको के हो ad भनेको के छ यहाँ h छ, त्यसैले h स्क्वायर भयो इक्वल टु ab भनेको यो भनेको c स्क्वायर छ माइनस bd भनेको यो हो, यो भनेको छ a माइनस x छ, त्यसैले यो कति हुन्छ a माइनस x को होल स्क्वायर भनेपछि यहाँबाट h स्क्वायर निकाल्नु कति हुन्छ c स्क्वायर माइनस a माइनस x होल स्क्वायर। भनेपछि अब इक्वेसन 1 मा आयो h स्क्वायर इक्वल टु b स्क्वायर माइनस x स्क्वायर, इक्वेसन 2 मा आयो h स्क्वायर इक्वल टु c स्क्वायर माइनस a माइनस x को होल स्क्वायर। यो ट्रायंगल युज गरेर हाम्रो h स्क्वायर इक्वल टु b स्क्वायर माइनस x स्क्वायर आयो। अब यो ट्रायंगल युज गरेर h स्क्वायर इक्वल टु के आयो c स्क्वायर माइनस a माइनस x को होल स्क्वायर आयो। दुईटा इक्वेसन आयो। अब यो दुईटा इक्वेसनलाई हेर्नु त ध्यान दिएर यो पनि h स्क्वायर इक्वल टु यो हो, यो पनि h स्क्वायर इक्वल टु यो भनेपछि यो दुईटै h स्क्वायर इक्वल टु यो हो भने इक्वेसन 1 र इक्वेसन 2 बाट हामीले यो इक्वल टु यो गर्न पाइन्छ कि पाइँदैन c स्क्वायर माइनस a माइनस x होल स्क्वायर इक्वल टु b स्क्वायर माइनस x स्क्वायर गर्न पाइन्छ। अब यसपछि यो c स्क्वायर नभए माइनस नभए अब यो भनेको के हो यो a माइनस b होल स्क्वायर, यो भनेको के हुन्छ a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर हुने भयो भनेपछि यो अब a माइनस b होल स्क्वायर a जस्तो a नै भयो, b जस्तो के भयो x भयो भनेपछि a स्क्वायर माइनस 2ab भनेको x भयो प्लस x स्क्वायर भयो इक्वल टु b स्क्वायर माइनस x स्क्वायर भयो। c स्क्वायर माइनस यहाँ a माइनस b को होल स्क्वायर लगाउँछौ इक्वल टु यो j को दिशा छ। अब यसलाई हामी ब्र्याकेटबाट बाहिर निकाल्छौ कति हुन्छ ल हेरौँ त। अब हेर्नु यसलाई ब्र्याकेटबाट बाहिर निकाल्ने c स्क्वायर माइनस a स्क्वायर माइनस इन्टु माइनस भने प्लस हुन्छ प्लस 2a स्क्वायर माइनस इन्टु प्लस भने माइनस हुन्छ x स्क्वायर इक्वल टु b स्क्वायर माइनस x त्यही भयो c स्क्वायर माइनस a स्क्वायर प्लस 2ax माइनस x स्क्वायर इक्वल टु b स्क्वायर माइनस x स्क्वायर। अब यो माइनस x स्क्वायरलाई उता लग्यो भने के हुन्छ प्लस x स्क्वायर भनेपछि प्लस x स्क्वायर माइनस x स्क्वायर के हुन्छ यो दुईटै के हुन्छ क्यान्सल हुन्छ। त्यसपछि यहाँबाट के बाँकी भयो 2ax बाँकी भयो इक्वल टु b स्क्वायर माइनस a स्क्वायरलाई उता लग्यो भने के हुन्छ प्लस a स्क्वायर प्लस c स्क्वायर उता लग्यो भने माइनस c स्क्वायर हुन्छ। अब यहाँबाट 2ax इक्वल टु कति हुन्छ a स्क्वायर भयो प्लस b स्क्वायर भयो माइनस c स्क्वायर भयो। यहाँबाट x इक्वल टु कति हुने भयो a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर अपॉन 2a भयो। यो 2a लाई उता लग्यो भने के हुन्छ यो डिभाइड हुन्छ, त्यसपछि यो इक्वेसन 3 भयो। अब इक्वेसन 1 र इक्वेसन 3 इक्वेसन 1 भनेको h स्क्वायर इक्वल टु b स्क्वायर
अनि यहाँनिर x इक्वल टु के छ a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर अपन 2h भन्छ। यहाँ जुन x स्क्वायर इक्वल टु b स्क्वायर माइनस x स्क्वायर छ यो x को ठाउँमा हामी के गर्छौं भ्यालु सब्स्टिट्युट गर्छौं। यो जुन आयो x इक्वल टु a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर बाइ 2h यो भ्यालु यहाँनिर लगाउँछौं। ल हेर्नु त अब के गर्छौं x स्क्वायर इक्वल टु b स्क्वायर माइनस x स्क्वायर h स्क्वायर इक्वल टु b स्क्वायर माइनस x भनेको के छ a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर अपन 2a यहाँ होल स्क्वायर भयो। यहाँ स्क्वायर छ त्यही गरे अब यसलाई यदि a मान्ने हो भने यसलाई b मान्ने हो भने यो a स्क्वायर माइनस b स्क्वायर भयो। a स्क्वायर माइनस b स्क्वायर भनेको के हुन्छ a प्लस b a माइनस b हुन्छ। यो फर्मुला थाहा छ हामीलाई। यहाँ a जस्तो b भयो b जस्तो यो भयो भनेपछि a भनेको b भयो प्लस b भनेको यो भयो a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर बाइ 2a a प्लस b भयो फेरि a माइनस b a भनेको b माइनस b भनेको a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर अपन 2a भनेपछि a प्लस b a माइनस b यति भयो। अब यसपछि फेरि यहाँनिर के भएन भने 1 हुन्छ 1 र 2a को एलसीएम 2a हुन्छ 1 इन्टु कति गरे 2a हुन्छ इन्टु 2a गरे भने 1 इन्टु 2a गरे भने भनेपछि 2b इन्टु 2a भनेको 2ab भयो प्लस 2a लिएर कति जान्छ 1 चोरी जान्छ 1 इन्टु a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर भनेको यही हुन्छ। फेरि यहाँ पनि त त्यस्तै अघि जस्तै एलसीएम लिन्छौं 1 र 2a को एलसीएम 2a हुन्छ 1 ले कति जान्छ लाई 2a चोरी जान्छ 2a इन्टु b भनेको 2ab भयो माइनस अब यसपछि यहाँनिर चाहिँ ध्यान दिनुहोस् b माइनस a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर बाइ 2a मैले यहाँ टाइप गरिदिएको छु। यहाँ 1 र 2a को एलसीएम 2a भयो यहाँनिर 2a को 1 ले यसलाई कति जान्छ 2a चोरी जान्छ 2a इन्टु b भनेको 2ab भयो माइनस a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर भयो। अब यसलाई ब्र्याकेटबाट बाहिर निकालौं 2ab भयो माइनस a स्क्वायर माइनस इन्टु प्लस भने माइनस b स्क्वायर माइनस इन्टु माइनस भने प्लस c स्क्वायर भयो अपन 2a भयो। त्यही गरे हेर्नु त 2ab माइनस a स्क्वायर माइनस b स्क्वायर प्लस c स्क्वायर अपन 2a भयो। अब यसपछि हामी यो जुन पार्ट छ यो यति यो भनेको फर्मुलामा हो हेर्नु त a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर यो के को फर्मुला हो a प्लस b होल स्क्वायर फर्मुला हो। यति जुन छ यो भनेको a प्लस b को होल स्क्वायर फर्मुला हो माइनस यहाँ चाहिँ त्यही भयो c को स्क्वायर अपन 2a भयो। फेरि यतापट्टि फेरि के भयो हेर्नु त यहाँ नजिक यो c स्क्वायर अगाडि राखौं यसलाई यस्तो गरौं c स्क्वायर लाई अगाडि राखौं अनि माइनस के छ a स्क्वायर भयो यो प्लस 2ab छ अनि फेरि माइनस b स्क्वायर छ यहाँ c स्क्वायर भयो यहाँबाट माइनस कमन लियो भने के हुन्छ a स्क्वायर माइनस इन्टु के भने प्लस हुन्छ माइनस इन्टु माइनस गरे भने प्लस हुन्छ 2ab भयो माइनस इन्टु के भने माइनस हुन्छ माइनस इन्टु प्लस गरे भने b हुन्छ यो अब c स्क्वायर भयो यो भने के हुन्छ a माइनस b होल स्क्वायर त्यही गर्यो यो यसैले आएको यो c स्क्वायर माइनस a माइनस b होल स्क्वायर अपन 2a यहाँसम्म क्लियर छ। केही डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। मात्र यसमा के लाग्यो यो भनेको a प्लस b होल स्क्वायर फर्मुला हो माइनस यहाँ चाहिँ त्यही लेख्यौ यहाँबाट c स्क्वायर लगाएर राख्यो माइनस यहाँ यो भनेको के रहेछ a माइनस b को होल स्क्वायर रहेछ भन्ने यहाँबाट क्लियर छ यसैले बाइ 2a। अब यसपछि यो 2a र 2a मल्टिप्लाई गर्छौ 4a हुन्छ। अब यो भनेको a मान्छौ यो भनेको b मान्छौ यहाँ पनि यो c लाई a मान्छौ यो a मान्छौ यो भनेको b मान्छौ भनेपछि a स्क्वायर माइनस b स्क्वायर यो पनि a स्क्वायर माइनस b स्क्वायर हुन्छ भनेपछि a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b a माइनस b हुन्छ यहाँ पनि के हुन्छ a प्लस b a माइनस b त्यो लगाउँछौ ल हेरौं h स्क्वायर इक्वल टु a प्लस b प्लस c a प्लस b माइनस c अपन 2a यहाँबाट c प्लस a माइनस b c माइनस a प्लस b हेर्नु त यहाँ के भयो a प्लस b होल स्क्वायर माइनस c स्क्वायर भनेपछि a प्लस b होल स्क्वायर माइनस c को होल स्क्वायर यहाँ a स्क्वायर माइनस b स्क्वायर भनेपछि a भनेको यहाँ a प्लस b प्लस b भनेको c भयो त्यसपछि a प्लस b माइनस b भनेको के हो c भयो यो लगाए यहाँनिर अपन 2a। त्यसैगरी फेरि अब अर्को लगाउँछौ c स्क्वायर माइनस c को होल स्क्वायर माइनस a माइनस b होल स्क्वायर अब यहाँ a जस्तो यहाँ c भयो प्लस b भने जस्तो a माइनस b भयो फेरि अब फेरि यहाँ a भने जस्तो c भयो माइनस a माइनस b भयो a प्लस b a माइनस b अब यो जस्तो त्यस्तै भयो c प्लस a माइनस b अनि यताबाट यो c भयो माइनस इन्टु प्लस माइनस भयो a भयो माइनस इन्टु माइनस भनेको प्लस भयो भनेपछि के रहेछ a प्लस b प्लस c a प्लस b माइनस c अपन 2a भयो यतापट्टि c प्लस a माइनस b c माइनस a प्लस b अपन 2a भयो। अब यहाँबाट h स्क्वायर इक्वल टु सबैलाई मल्टिप्लाई गर्छौ भनेपछि a प्लस b प्लस c a प्लस b माइनस c अब एकचोटी अलि ध्यान दिनु यो 2a इन्टु 2a भनेको 4a स्क्वायर भयो। अब यहाँसम्म केही छैन यहाँसम्म के क्लियर यहाँसम्म के डाउट छैन के डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यो अलिकति लामो थ्योरम छ अलिकति लामो तरिका छ यसको प्रुफ गर्ने ल। अब यसपछि हामी के गर्छौं हेर्नु त यो 2a इन्टु 2a भनेको 4a स्क्वायर भइहाल्यो a प्लस b प्लस c लाई जसरी सार्यो
अब a प्लस b लाई त्यही लेख्यो। अब माइनस c भनेको प्लस 2c सरी माइनस c लाई हामीले यसलाई हेर्नु त a प्लस b माइनस c लाई हामी के लेख्यो a प्लस b प्लस c माइनस 2c लेख्यो। हेर्नु त a प्लस b त जस्तै भइहाल्यो माइनस c भनेको प्लस c माइनस 2 प्लस यहाँ c भनेको 1 छ 1 बाट 2 घटायो कति हुन्छ माइनस 1 हुन्छ प्लस c माइनस 2c भनेको कति रहेछ माइनस c रहेछ। फेरि त्यसैगरी यो c प्लस a माइनस b लाई हेर्नु त c प्लस a माइनस b a प्लस छ a ने लेख्यो प्लस b प्लस c लेख्यो माइनस 2b लेख्यो। हेर्नु के कसरी आयो यो a को a ने भयो c को c ने भयो यो माइनस b भनेको प्लस b माइनस 2b लेख्यो प्लस b र माइनस 2b घटायो कति हुन्छ माइनस b नै हुन्छ। त्यसैगरी फेरि अब अर्को यो पनि भयो यो पनि भयो। अब यो अर्को लास्ट एउटा c माइनस a प्लस b यसमा b प्लस छ भनेपछि a प्लस b प्लस c माइनस 2a। हेर्नु त b प्लस मै छ c पनि प्लस मै छ यो माइनस a भनेको के हुन्छ a माइनस 2a भनेपछि a माइनस 2 भने माइनस a रहेछ c माइनस 2b भने माइनस b रहेछ र सरी c माइनस b a माइनस 2 भने माइनस a रहेछ b माइनस 2b भने माइनस b रहेछ र c माइनस 2c भनेको माइनस c रहेछ। यसो चालु गर्यो अपन 4a स्क्वायर। अब यहाँबाट के गर्छ हामीले यहाँ जुन सुरुमा यहाँ आथ्यो s इक्वल टु a प्लस b प्लस c बाइ 2 यसलाई क्रस मल्टिप्लाई गरेर यहाँबाट के हुन्छ a प्लस b प्लस c भनेको कति हुन्छ 2s हुन्छ हो। अब यो भ्यालु गएर हामी के गर्छौं यहाँ राख्छौं a प्लस b प्लस c को ठाउँमा हामी के राख्छौं 2s राख्छौं। यो गर्नुको कारण यो सबैले a प्लस b प्लस c गर्नुको कारण के हो हामीलाई थाहा छ a प्लस b प्लस c भनेको 2s हुन्छ त्यही फर्मुला राख्नलाई हामीले यो गरेको। अब h स्क्वायर इक्वल टु a प्लस b प्लस c को ठाउँमा 2s राख्यो ब्र्याकेट यो a प्लस b प्लस c भनेको के हो 2s माइनस 2c भयो फेरि a प्लस b प्लस c भनेको 2s भयो माइनस 2b फेरि यो a प्लस b प्लस c भनेको 2s भयो माइनस 2a बाइ 4a स्क्वायर भयो। अनि यहाँ 2s भयो यहाँबाट के आउँछ कमन 2 कमन के माकी s माइनस c यहाँबाट फेरि 2 कमन के माकी s माइनस b यहाँबाट 2 कमन के माकी s माइनस a अपन 4a स्क्वायर भयो। अब h स्क्वायर इक्वल टु अब सबैमा गरौँ 2 into 2 4 4 into 2 8 8 into 2 16 भयो। अब s फेरि s माइनस a s माइनस b s माइनस c अपन 4a स्क्वायर भयो। अब यसपछि 4 1 जा 4 4 4 जा 16 यो क्यान्सल भयो भनेपछि के भयो 4s ब्र्याकेटमा s माइनस a s माइनस b s माइनस c अपन a स्क्वायर भयो। अब h इक्वल टु कति हुने भयो अब यो h स्क्वायर इक्वल टु यो हो भनेपछि h भनेको कति हुन्छ अन्डर रुट हुन्छ स्क्वायर रुट हुन्छ स्क्वायर रुट अफ 4s s माइनस a s माइनस b s माइनस c अपन a स्क्वायर। यो माथिको के पनि माथिको यहाँ स्क्वायर रुट अफ 4 छ स्क्वायर रुट अफ 4 भनेको 2 हुन्छ यो बाहिर निक्ल्यो 2 भयो अपन स्क्वायर रुट अफ a स्क्वायर भनेको a हुन्छ यो पनि बाहिर निक्ल्यो। अब बाँकी के भयो रुट s s माइनस a s माइनस b s माइनस c भयो यति मार्क भयो। अब यसपछि यो फिगरमा हेर्नुस् त यो फिगर एरिया अफ ट्रायंगल एबीसी भनेको के हुन्छ 1/2 बेस इन्टु हाइट बेस भनेको बीसी हाइट भनेको एडी बीसी को भ्यालु थाहा छ हामीलाई a र हाइट भनेको एडी को भ्यालु कति छ h भनेको यो एडी अथवा h भनेको यो भ्यालु राखेर हामी स्क्वायर ट्रायंगल निकाल्छौं। एरिया कति हुन्छ ल हेरौँ त एरिया अफ ट्रायंगल भनेको 1/2 बेस इन्टु हाइट 1/2 बेस भनेको बीसी हाइट भनेको एडी भयो 1/2 बीसी इन्टु एडी भनेको h भयो 1/2 बीसी भनेको a भयो अघि नै भनिहाले इन्टु h भनेको के हो 2/a रुट s s माइनस a s माइनस b s माइनस c भयो। अब यसपछि यहाँबाट के हुन्छ यो 2 र यो 2 क्यान्सल र यो a र a पनि क्यान्सल र के बाँकी भयो एरिया भनेको कति रहेछ रुट s s माइनस a s माइनस b र s माइनस c। अब यसलाई हामीले अर्को नाम यसलाई एरिया अफ आइसोसेलेस ट्रायंगल मात्रै नभनेर यसलाई अर्को नाम पनि भन्ने गर्छौं हामी जो एकदम पपुलर फर्मुला भन्छ यसलाई हामी हेरोइन्स फर्मुला पनि भन्ने गर्छौं। यो फर्मुला स्टेट हिरोइन्स फर्मुला भनेर सर क्वेशन अथवा सर क्वेशन आयो भने 1 मार्क्स टाइपको क्वेशन आयो भने हामीले यो फर्मुला लेख्न सक्नुपर्छ। हिरोइन्स फर्मुला भने यही हो अथवा एरिया अफ स्केलेस ट्रायंगल भने पनि यही हो भनेर बुझ्नुपर्छ। यसैले हामी आजको भिडियोमा हामीले सबै फर्स्ट च्याप्टरको क्लास 9 को फर्स्ट च्याप्टरको एरियाबाट जति पनि फर्मुला थियो यो फर्स्ट च्याप्टरबाट सबै फर्मुला गर्यो। अब नेक्स्ट भिडियो देखि हामी यसको सँग रिलेटेड एक्सरसाइजहरु गर्ने छौं र थ्यांक यू फर वाचिङ। यदि आज भिडियोमा केही कन्फ्युजन अथवा केही डाउट भयो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र भविष्यमा यस्तै भिडियो चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् र केही डाउट भयो हाम्रो फेसबुक पेजमा पनि मेसेज गर्न सक्नुहुन्छ अथवा हाम्रो WhatsApp अथवा भाइबरमा पनि मेसेज गर्न सक्नुहुन्छ जसको नम्बर डिस्क्रिप्सन बक्समा छ। थ्यांक यू फर वाचिङ।